हेलो साथीहरु नमस्ते स्वागत छ मेरो च्यानल मिस्टर मिथलिसमा। आज हामी यस भिडियोमा कुरा गर्ने छौं हाउस प्लान बारे। मैले चाहिँ यस भिडियोमा आज चाहिँ हजुरहरुको लागि एउटा घरको चाहिँ प्लान लिएर आएको छु। सानो प्लान छ 1 BHK को, एउटा बेडरुम, एउटा हल अनि एउटा किचन भएको, एकदम राम्रो छ। र यस भिडियोमा चाहिँ हामीले चाहिँ कुरा गर्ने छौं यो घर बनाउँदाखेरि प्लान डिजाइन गर्दाखेरि हामीले चाहिँ के कुराहरुमा ध्यान दिनुपर्छ र कसरी गर्नुपर्छ हैन। यो सबै कुराहरु चाहिँ हामी यस भिडियोमा चाहिँ डिटेल रूपमा चाहिँ हामी चाहिँ बुझ्ने छौं। त्यही भएर यो भिडियो चाहिँ लास्टसम्म हेर्दिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो सुरु गरौँ है त। मैले चाहिँ एउटा यहाँ प्लान लिएर आएको छु। यहाँ चाहिँ अब अगाडिको रोड, पहिला रोडबाटै स्टार्ट गरौँ। अगाडिको रोड चाहिँ हाम्रो 20 फिट रहेको छ हैन। अनि जग्गा चाहिँ हाम्रो टोटल देख्न सक्नुहुन्छ यहाँ 60 फिट रहेको छ। 60 फिट लम्बाई अनि चौडाइ तपाईको 40 फिट रहेको छ है। 40 बाइ 60 को चाहिँ जग्गा रहेको छ। अनि यसमा चाहिँ हामीले चाहिँ चारैतिरबाट 5-5 फिट चाहिँ छोडेको छ। अब क्लाइन्ट अनुसार, क्लाइन्टको रिक्वायरमेन्ट अनुसार चाहिँ मैले चाहिँ चारैतिरबाट चाहिँ देख्न सक्नुहुन्छ। यहाँ साइडबाट पनि डाइरेक्सनहरु यहाँ छ कुनामा माथि। अनि यहाँ माथि चाहिँ नर्थ छ। यो रोडपट्टि चाहिँ हाम्रो पूर्व हो हैन। पछाडी चाहिँ पश्चिम भयो अनि यता तलतिर चाहिँ हाम्रो दक्षिण भयो। तीन साइडतिरबाट हामीले चाहिँ 5 फिट छोडेको छौं। र अगाडितिर चाहिँ हामीले चाहिँ यो 22 फिट 2 इन्ची छोडेको छौं है। र यसमा टोटल हाम्रो जग्गाको एरिया चाहिँ देख्न सक्नुहुन्छ 24 स्क्वायर फिट छ, जसमध्ये चाहिँ हामीले चाहिँ 985 स्क्वायर फिटमा मात्र घर चाहिँ बनाएको छौं है। अब हामीले चाहिँ अब घर बनाउँदाखेरि चाहिँ धेरै मान्छेहरुले चाहिँ कहाँ गल्ती गर्नुहुन्छ भने पछाडी चाहिँ कतिपयले बढी जग्गा छोड्नुहुन्छ, अगाडि चाहिँ कम छोड्नुहुन्छ है। तर म चाहिँ हजुरहरुलाई के सजेसन दिन्छु भने हैन, घर डिजाइन गर्दाखेरि अथवा घर बनाउँदाखेरि हामीले चाहिँ सक्दो अगाडि चाहिँ बढी जग्गा छोड्नु पर्छ है। अब तपाईको जग्गा एकदम लामो छ भने पछाडी पनि छोड्न मिल्यो हैन, अगाडि पनि छोड्न मिल्यो, त्यो त अब कुनै कुरै नै भएन हैन। तर इफ अब सानो जग्गा छ भने हजुर चाहिँ अब अगाडि चाहिँ एकदम धेरै जग्गा छोड्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। तपाईको घरको डिजाइन जस्तो भयो नि हैन, एकदम सिम्पल डिजाइन भयो नि अथवा एकदम भनौं न नर्मल डिजाइन भयो नि, तपाईले इफ तपाईको घरको अगाडि चाहिँ अलिकति स्पेस बढी नै छोड्नु भयो भने तपाईको घर चाहिँ राम्रो देखिन्छ। जरुरी छैन तपाईको घरको डिजाइन चाहिँ एडभान्स नै हुनु पर्यो घर राम्रो देखिनले। तपाई आफ्नो घरको डिजाइनलाई चाहिँ जतिसुकै एडभान्स बनाउनुस् हैन, तर इफ तपाईको घरको अगाडि चाहिँ जग्गा स्पेस छैन भने तपाईको त्यो घरको डिजाइन चाहिँ राम्रो देखिन्न है। हामीले चाहिँ यो प्र्याक्टिकली देखिराखेको कुरा हो, हामीले डिजाइन गरिराखेका कुरा हो, चारैतिर हामी हेरिरहेको हुन्छौं हैन। त्यही भएर चाहिँ सक्दो चाहिँ अगाडि चाहिँ बढी चाहिँ जग्गा छोड्ने चाहिँ प्रयास गर्नुस्। 8 फिट 10 फिट जति हुन्छ त्यहाँभन्दा माथि नै छोड्ने प्रयास गर्नुस् है। अनि त्यहाँ अब फूल गमलाहरु यसो लाउनु भयो भने चाहिँ एकदम राम्रो देखिन्छ। र त्यो त भयो हामीले अब घर डिजाइन गर्दाखेरि हैन के हुनुपर्छ। र यहाँ चाहिँ हाम्रो अब यो घर चाहिँ हामीले चाहिँ यो बिल्डिङको लम्बाइ चौडाइ चाहिँ कति रहेको छ, 30 फिट चौडाइ रहेको छ र लम्बाइ चाहिँ हाम्रो 32 फिट 10 इन्ची रहेको छ। अब हाउस प्लान हेरौँ है त। यहाँ चाहिँ मैले 1 BHK प्लान डिजाइन गरेको छु। 1 BHK भनेको चाहिँ तपाईको एउटा बेडरुम भयो अनि एउटा हल भयो, एउटा किचन भयो। अब यहाँ चाहिँ 1 को ठाउँमा 2 भयो भने 2 BHK भयो भने दुईटा बेडरुम, एउटा हल अनि एउटा किचन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा बेडरुम छ, एउटा हल छ अनि एउटा किचन छ हैन। भनेपछि तपाईको 1 BHK भयो। अगाडिको लम्बाइ देख्न सक्नुहुन्छ हैन, अनि साइडको पनि तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ हामी चाहिँ अगाडिबाट कुरा गरौँ। यो चाहिँ ग्राउन्ड फ्लोर प्लान हो। अगाडिबाट कुरा गरौँ। अगाडि चाहिँ हामीले चाहिँ के गरेको छौं, 7 फिट 7 इन्च बाइ 11 फिट 2 इन्चको एउटा पोर्च छोडेको छौं। पोर्च भनेको के हो, तपाईको खाली ठाउँ बरन्डा जस्तो हो हैन, त्यसलाई चाहिँ पोर्च भन्छौं हामी टेक्निकल भाषामा। अनि नर्मल भाषामा भन्दा बरन्डा भन्छौं। यहाँ चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, एउटा मज्जाले एउटा बाइक पनि पार्क गर्न सक्नुहुन्छ यहाँ पोर्चमा है। बाइक पार्क गर्न सक्नुभयो। र इफ तपाईले यहाँ बाहिर चाहिँ टप निकाल्नु भयो भने 2 फिट 2.5 फिटको टप चाहिँ निकाल्नु भयो भने एउटा कार पनि पार्क गर्न मिल्छ। यहाँ पार्किङ पनि बनाउन मिल्यो। यहाँ चाहिँ हामीले चाहिँ एउटा पोर्चबाट नै भित्र जाने एउटा गेट बनाएको छौं है। अब यो गेट चाहिँ सिधै तपाईको हलमा चाहिँ ओपन हुन्छ, लबीमा चाहिँ ओपन हुन्छ। हल पनि हाम्रो ठुलै रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ 14.5 फिट बाइ 17 फिटको लगभग रहेको छ। यो ठुलै भयो। अनि यहाँबाट अब हलबाट आउँदाखेरि हाम्रो चाहिँ बेडरुम चाहिँ हलकै छेउमा रहेको छ। यहाँ 11 बाइ 12 भनेको तपाईको स्ट्यान्डर्ड साइज नै हो। यो ठुलो बेडरुम नै हुन्छ। अनि बेडरुमको ठ्याक्क अपोजिट पट्टि चाहिँ हामीले चाहिँ किचन राखेको छौं। यसमा चाहिँ हाम्रो चाहिँ किचनमा चाहिँ डाइनिङ प्लस किचन छ, दुईटै छ। यहाँ डाइनिङ टेबल देख्न सक्नुहुन्छ, यहाँ अगाडितिर किचन पनि छ है। अनि यहाँ किचनको पछाडी जस्ट हामीले चाहिँ स्टेयरकेस राखेको छौं।
अब स्टेयरकेसको साइज देख्न सक्नुहुन्छ, चौडाइ चाहिँ हाम्रो 7 फिट 4 इन्ची रहेको छ। यो चाहिँ हाम्रो एउटा पार्ट जुन छ यो 3.5 फिटको रहेको छ र मिनिमम हामीले चाहिँ 3.5 फिटको राख्दा चाहिँ एकदम स्ट्यान्डर्ड साइज हो, त्यो राम्रो हुन्छ स्टेयरकेस राख्दाखेरि हैन। अब ठाउँ पुगेन भने केही गरी हामीले चाहिँ 3 फिटको पनि राख्न सक्छौँ एउटा पार्ट, र बिचमा अलिकति ग्याप दिँदा नै हुन्छ। ठाउँ पुगेन भने यो ग्याप नदिँदा पनि भयो। र यो ग्याप चाहिँ बिचमा चाहिँ अलिकति ग्याप चाहिँ किन दिन्छ, 4 इन्च 6 इन्च जति चाहिँ ग्याप दिनुपर्छ। यो ग्याप दिनु कारण चाहिँ के हो, हामीले चाहिँ यसमा रेलिङ लाउँदाखेरि चाहिँ राम्रो देखिन्छ पछि है, त्यसैको लागि चाहिँ ग्याप दिन्छौँ हामी। अब यो त भयो हाम्रो स्टेयर भयो। अब स्टेयरको ठ्याक्क अपोजिट पनि देख्न सक्नुहुन्छ एउटा टोयलेट बाथरुम रहेको छ, टोयलेट बाथरुम रहेको छ हैन। अब यो टोयलेट बाथरुमको साइज चाहिँ 5 फिट बाइ 8 फिट रहेको छ। अब 5 फिट बाइ 8 फिट भनेको एकदम तपाईँको स्ट्यान्डर्ड साइज हो त्यो हैन, ठुलै हुन्छ यो, सानो चाहिँ हुन्न। अब तपाईँ केही गरी ठाउँ पुगेन भने 4 फिट बाइ 7 फिटको पनि राख्न सक्नुहुन्छ हैन, अथवा 5 फिट बाइ 7 फिटको पनि राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले चाहिँ टोयलेटको अगाडि चाहिँ अलिकति चाहिँ स्पेस छोडेको छौँ हैन। तपाईँले चाहिँ पुरै स्पेस समाएर पनि यो टोयलेट बनाउन सक्नुहुन्छ। 5 फिट बाइ 12 फिट बन्छ यो तपाईँको रुमको साइजको, तर हामीले अलिकति चाहिँ स्पेस छोडेका छौँ। यहाँ चाहिँ हामीले चाहिँ बेसिन राखेका छौँ। यसो अब ब्रसर्स गर्नलाई, फेसेस धुनलाई चाहिँ यहाँ पनि बेसिन पनि राख्यौँ हैन। अब यो घरको अब यो हाम्रो क्लाइन्ट अनुसार चाहिँ पछाडि पनि उहाँलाई अब चाहिने चाहिँ डोर चाहियो अरे, अनि त्यही भएर हामी चाहिँ यो ठ्याक्कै यो जुन पछाडिपट्टिको प्यासेज छ यहाँ चाहिँ हामीले चाहिँ एउटा डोर पनि राखेको छौँ। र यो दुईवटा प्यासेजको चाहिँ विड्थ चाहिँ देख्न सक्नुहुन्छ 4 फिट 8 इन्ची रहेको छ। यो पनि तपाईँको स्ट्यान्डर्ड भयो। अब यहाँ किचनको कुरा गर्दाखेरि यहाँ 16 फिट बाइ 11 फिट रहेको छ, एकदम ठुलो हुन्छ हैन। डाइनिङ प्लस किचन पनि आयो, एकदम राम्रो हुन्छ यो। र यो किचनमा चाहिँ हाम्रो चाहिँ अगाडिपट्टि चाहिँ झ्याल रहेको छ, एउटा पूर्वपट्टि चाहिँ एउटा झ्याल छ हैन, अनि यता दक्षिणपट्टि पनि एउटा झ्याल र एउटा ढोका राखेको छौँ निस्किनको लागि। झ्याल चाहिँ तपाईँको यो 6 फिट बाइ 4 फिटको अहिले झ्यालको बारेमा चाहिँ कुरा गर्छौँ हामी। अनि यो रुममा चाहिँ हाम्रो रुममा पनि एउटा झ्याल रहेको छ। चारैतिर हामीले चाहिँ झ्याल राख्न पायौँ, किनकि हामीले चाहिँ यो जग्गामा चाहिँ चारैतिर जग्गा छोडेको छौँ 5 फिट, त्यसैले चारैतिर चाहिँ झ्याल राख्न पायौँ। अनि यो लबी हलमा हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा झ्याल छ तपाईँको, पूर्वपट्टि र उत्तरपट्टि छ हैन। यहाँ टोयलेटमा पनि भेन्टिलेसन मजाको छ हैन, झ्याल पनि रहेको छ यसमा। अब हाम्रो प्लान चाहिँ यही हो। अब यो प्लान हामीले डिजाइन गर्दाखेरि पूर्ण रूपमा वास्तुशास्त्र अनुसार नै डिजाइन भएको छ। यसमा वास्तुशास्त्रको इरर भन्ने कतै केही छैन है, हेर्नुहोस् है। अब हाम्रो वास्तु अनुसार चाहिँ किचन चाहिँ पूर्व अनि दक्षिणको कुनामा हुनुपर्छ हैन, पूर्व र दक्षिणको कुनामा हाम्रो किचन भयो। वास्तु अनुसार भर्याङ चाहिँ हाम्रो पश्चिम र दक्षिणको कुनामा हुनुपर्छ हैन। घरको चाहिँ भारी कुना चाहिँ यसैले भन्छौँ हैन। यहाँ हाम्रो भर्याङ पनि भयो, यहाँ देख्न सक्नुहुन्छ। र टोयलेट हाम्रो यतातिर हुनुपर्छ, टोयलेट पनि यही छ हाम्रो, सबै मिलेको छ यसमा। र अब यो मेन डोर इन्ट्रान्सको कुरा गर्दाखेरि वास्तु अनुसार चाहिँ हामीले चाहिँ दक्षिण साइडबाट चाहिँ राख्नुपर्छ। दक्षिण साइडको यो कुनामा चाहिँ हामीले चाहिँ मेन डोर राख्नुपर्ने हुन्छ है। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ मेन डोर पनि यही छ भनेपछि वास्तु अनुसारले पुरै केही सबै कुराहरू मिलेको छ। अब धेरै हाम्रो नेपाली समाजमा त तपाईँहरूलाई थाहा छँदैछ नि, वास्तु अनुसार पनि अब भन्नुहुन्छ क्लाइन्टहरूले डिजाइन गर्न, हामी सबै कुराहरू फोकस्ड गरेर हैन एकदम राम्रोसँग चाहिँ पुरै डिजाइन गर्छौँ है। अब यसमा हजुरहरू देख्न सक्नुहुन्छ तल चाहिँ एउटा मात्र रुम रहेको छ हैन। तल एउटा मात्र रुम भयो नि माथि चाहिँ हामीले 2 देखि 3टा रुम चाहिँ मजाले बनाउन सक्छौँ हैन। तपाईले के लागिरा होला भने यो प्लानमा त एउटा मात्र रुम भयो, तर त्यस्तो हैन। माथि चाहिँ माथिल्लो तल्ला बनाउँदाखेरि 2टा अथवा 3टा रुम चाहिँ यसमा मजाले हामी चाहिँ बनाउन सक्छौँ। यो तल 1 BHK भयो नि माथि चाहिँ 2 BHK अथवा 3 BHK चाहिँ मजाले बनाउन सकिन्छ यसमा है। अब हाम्रो प्लान चाहिँ यही नै हो। अब यसमा चाहिँ अब डोरको कुरा गर्दाखेरि, ढोकाको कुरा गर्दाखेरि 3 फिट बाइ 7 फिट रहेको छ यो D1 भन्ने। जहाँ तपाईँको D1 छ त्यो चाहिँ 3 फिट बाइ 7 फिटको हो। D1 भनेको रुममा देख्न सक्नुहुन्छ, किचनमा देख्न सक्नुहुन्छ हैन। यो चाहिँ 3 फिट बाइ 7 फिटको हो। टोयलेटमा चाहिँ तपाईँको 2.5 फिट 2 फिट 6 इन्च बाइ 6 फिट 6 इन्चको हुन्छ है। मेन डोर तपाईँको 4 फिट बाइ 7 फिटको राख्नुपर्छ, यो स्ट्यान्डर्ड साइज हो। विन्डो चाहिँ तपाईँको 6 फिट बाइ 4 फिटको हो W1। अब W1 जहाँ छ त्यो चाहिँ 6 फिट बाइ 7 फिटको हो। अब W2 चाहिँ 4 फिट बाइ 4 फिटको हो। W3 को कुरा गर्दा चाहिँ यहाँ त देख्न सक्नुहुन्छ टोयलेटमा चाहिँ हामीले चाहिँ यो सानो विन्डो राखेका छौँ W3। यो चाहिँ हाम्रो 3 फिट बाइ 4 फिटको रहेको छ। भेन्टिलेसन चाहिँ 2.5 फिट बाइ 1 फिटको रहेको छ, अथवा तपाईँले चाहिँ भेन्टिलेसन चाहिँ 2 फिट बाइ 1 फिट पनि राख्न सक्नुहुन्छ यहाँको भेन्टिलेसन। अब यो प्लान चाहिँ हाम्रो एरिया चाहिँ देख्न सक्नुहुन्छ टोटल यो ग्राउन्ड फ्लोर प्लान हो र यसमा चाहिँ 985 स्क्वायर फिटको बनाएको छौँ। र यसमा चाहिँ हाम्रो चाहिँ पिलर चाहिँ
तपाईँको चौडाइ चाहिँ बढी भएको हुनाले चाहिँ हामीले चाहिँ पिलर चाहिँ यसमा अलिक बढी नै गएको छ। 4, 4, 8, 4, 12, 4, 16वटा चाहिँ पिलर गएको छ र सक्दो हामीले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ 12वटा पिलरमा चाहिँ डिजाइन गर्दाखेरि चाहिँ एकदम चाहिँ बेस्ट हुन्छ, किनकि खर्च पनि बच्ने भयो। तर यसमा चाहिँ इम्पोसिबल नै थियो 12वटा पिलरमा डिजाइन गर्नु, त्यही भएर अलिक चाहिँ एक्स्ट्रा चाहिँ पिलर चाहिँ राख्नु पऱ्यो, किनकि हल पनि ठुलो राखेका छौँ यहाँ हामीले, अनि किचन पनि ठुलै छ। अब यो त प्लान भयो तपाईँको चारैतिर। यो त जग्गा हामीले कति बाई कतिमा राखेको थियौँ भने 40 फिट बाई 60 फिटमा चाहिँ यो बनाएको थियो। तर तपाईँको जग्गा इफ 60 फिट बाई 35 फिट छ भने पनि हामीले चाहिँ यो प्लान चाहिँ ठ्याक्कै बनाउन सक्छौँ है। यो 40 फिट चौडाइ नभएर 35 फिटमा पनि यो जग्गा बनाउन सक्छौँ। एकातिर चेपेर एक साइडतिर चेप्ने अनि दुई साइडतिर चाहिँ 5-5 फिट छोडेर चाहिँ बनाउन सक्छौँ। अब जस्तै तपाईँले चाहिँ यतातिर चेप्नु भयो भने यो झ्याल चाहिँ बन्द गर्नु पऱ्यो होइन, त्यसले त केही फरक परेन, किनकि किचनमा हामीले त एउटा झ्याल यहाँ दिइसक्यौँ अगाडिबाट भइसक्यो। प्लसमा यतापट्टि 5 फिट छोड्छौँ होइन, 5 फिटतिर चाहिँ हाम्रो चाहिँ विन्डो भेन्टिलेसनहरू हलमा रुममा चाहिँ चारैतिर आइ नै हाल्यो, पछाडि डोर त भइ नै हाल्यो, हाम्रो सबै कुरा टक्क मिलेको छ यसमा होइन। तपाईँले पनि आफ्नो घरअनुसार आफ्नो जग्गाअनुसार चाहिँ अब घरको प्लान डिजाइन गराउन मन छ अथवा घर बनाउन मन छ, 2D 3Dहरू भयो सबै डिजाइन गराउन मन छ भने हामीले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो कम्पनी थ्रुबाट। एकदम राम्रो प्लान, एकदम सुटेबल प्लान हामी डिजाइन गरिदिन सक्छौँ र घरको नक्सा पासदेखि लिएर सबै काम चाहिँ हामी गरिदिन सक्छौँ। यो प्लान चाहिँ हजुरले कस्तो लागेको होला, केही कमी कमजोरिता भएको छ भने अथवा केही सोध्नुपर्ने छ भने हजुर चाहिँ कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ र हजुरको जग्गा अनुसार चाहिँ प्लान अब कस्तो चाहिन्छ, कति फिट बाई कति फिटको चाहिन्छ होइन, त्यो हिसाबले कमेन्ट गर्नु। म चाहिँ हजुरहरूले चाहिँ प्लान बारे चाहिँ अर्को भिडियोहरू पनि बनाउने छु होइन। यो भिडियो हजुरहरूलाई मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।